गर्दैछ भन्ने मान्यताका साथ आन्दोलनको प्रारम्भिक चरणमा छौँ। नेपालको मिडियाले कहिले पनि स्वतन्त्रताको अनुभव गर्न पाएन। हामी विगतदेखि मिडियालाई पूर्ण स्वतन्त्र गराउने अभियानमा निरन्तर सङ्घर्षशील छौँ र हाम्रो प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्ने सरकार र राज्य प्रणाली स्थापना हुनुपर्छ भन्ने मान्यताका साथ विभिन्न आन्दोलनमा पनि सहभागी भएका छौँ। नेपालको मिडियाले जुन सुकै परिवर्तनमा पनि आफूलाई अग्रगामी क्षेत्रमा राख्यो, तर पनि परिवर्तनका अनुभूतिहरू नेपालको मिडियाले कहिले पनि गर्न पाएन। अहिले हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ भनेर हामीले गर्व गरिरहेका छौँ। हाम्रो संविधानले प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ, तर हामी अहिले फेरि पनि प्रदर्शन, सङ्घर्ष र एउटा आन्दोलनको चरणमा छौँ। यो दुर्भाग्यपूर्ण अवस्थाको अन्त्यका लागि सरकारलाई आग्रह गर्नु आम मिडियाको मात्र नभएर सरकारवाला अन्य नागरिक समुदाय र नागरिकका प्रतिनिधिको पनि हो भन्ने मान्यताका साथ आज हामी अन्य सरकारवाला निकायसँग पनि छलफलको कार्यक्रम महासङ्घले राखेको हो। त्यही अन्तर्गत हामी छलफल गर्दैछौँ। मूलभूत रूपमा हाम्रो प्रेसमाथि अङ्कुश लगाउने कानुनले भन्दा पनि नियतले प्रष्ट भयो कि भन्ने हामी सबैलाई चाहिँ आशंका छ। शब्दहरूलाई कुन ढङ्गले राखियो त्यसमा चाहिँ त्यो कानुन निर्माण गर्ने निकायको नियतमा भर पर्छ भन्ने हामी सबैको चाहिँ ठम्याइ छ। अहिले जुन नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक दर्ता भयो, त्यसले नियतमाथि शङ्का गर्ने प्रशस्त ठाउँहरू दिएको छ। पहिलो कुरा, यसलाई सम्बन्धित निकायसँग छलफल नै नगरी, कसैलाई जानकारी नै नदिई राष्ट्रिय सभामा लगेर यसलाई चाहिँ दर्ता गरियो। यसबाट नियत पहिले प्रष्ट हुन्छ। यदि साँच्चै नै नेपालको मिडियालाई नियमन गर्नको लागि कानुन बनाइएको हो भने यसलाई सार्वजनिक छलफलमा लैजानु पर्थ्यो। यसलाई सार्वजनिक छलफलमै नगरेर अझ राष्ट्रिय सभामा लगेर त्यो पनि चाहिँ एक्कासी थाहै नभएर एक्कासी चाहिँ दर्ता भएर जुन ढङ्गले आयो, यसले पहिलो चाहिँ नियतमा चाहिँ शङ्का गर्छ। तसर्थ हामी यसलाई जति सक्यो बढी त्यो विधेयक फिर्ता लिएर सार्वजनिक छलफलमा लगेर यसलाई चाहिँ कानुनी मान्यता दिनुपर्छ भन्ने सन्दर्भको माग सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ। नेपालको मिडियालाई नियमन गर्न जरुरी होला, हरेक निकायलाई नियमन गर्न जरुरी हुन्छ, तर नियमन गर्ने नाममा मिडियालाई नियन्त्रण विश्वव्यापी रूपमा पनि स्वीकार्य हुँदैन। मिडियालाई एउटा विशिष्ट पेसाको रूपमा विश्वले मान्यता दिएको छ। यो विश्वव्यापी मान्यता हो, हामी नेपालको मात्रै कुरा नगरौँ, विश्वव्यापी मान्यता हो कि मिडियालाई छुट्टै निकायले नियमन गर्छ, छुट्टै निकायले सञ्चालन गर्छ र यसको दर्ता प्रक्रिया पनि अलि सरल र फरक ढङ्गको हुन्छ। यो विश्वव्यापी आधारभूत मान्यता हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पनि हाम्रा मिडियाहरू दर्ता हुने प्रक्रिया सरल थियो, यद्यपि अनलाइन दर्ता प्रक्रियालाई कठोर बनाइएको छ, त्यसको विरुद्ध सर्वोच्चमा रिट छ, हामी केही साथीहरूले सर्वोच्चमा रिट हालेका छौँ र अनलाइनलाई दर्ता गर्ने सरलीकृत प्रक्रिया गर्नुपर्छ। जसरी पत्रिका दर्ता हुन्छ त्यसै गरी अनलाइनलाई चाहिँ दर्ता गर्नुपर्छ। अनलाइनलाई चाहिँ काठमाडौँमा दर्ता हुने जुन ढङ्गको प्रणाली छ, यसले अनलाइनलाई चाहिँ सरल ढङ्गले सञ्चालन हुन सक्दैन भनेर रिट पनि परेको छ। यद्यपि सरकारले दर्ता प्रक्रिया सञ्चालन गरेको छ, केही अनलाइनहरू दर्तामा छन्, केही अनलाइनहरू दर्तामा छैनन्, तर पनि चलिरहेका छन्। हाम्रो ऐन कानुनले परिकल्पना गरेको कुरा के हो भने सञ्चार माध्यम दर्ता भयो भने त्यही सञ्चार माध्यमले आत्महत्या गर्ने बाहेक कसैले मार्न सक्दैन। अर्थात् स्वयं त्यो सञ्चार माध्यमले म चाहिँ दर्ता खारेज हुन्छु भनेर चाहिँ दर्ता खारेज नभएको अवस्थामा कुनै पनि ऐनले चाहिँ त्यसको चाहिँ दर्ता खारेजको परिकल्पना गरेको छैन। तसर्थ हामीलाई विशेषकृत रूपमा मान्यता दिएको छ र सँगसँगै प्रेस
काउन्सिल ऐन 2048 प्रेसलाई चाहिँ अनुगमन गर्ने जिम्मेवारी प्रेस काउन्सिललाई दियो, त्यसलाई अर्धन्यायिक निकायको रूपमा त्यसलाई चाहिँ स्थापित गर्यो, त्यसमा चाहिँ विशिष्ट व्यक्तिहरू त्यसको अध्यक्ष रहने व्यवस्था गर्यो, त्यसमा चाहिँ त्यसलाई एउटा अर्धन्यायिक निकायको मान्यताका साथ त्यसलाई चाहिँ रिटायर्ड जज, रिटायर्ड न्यायाधीश अथवा वरिष्ठ कानुन व्यवसायी अथवा पत्रकारिता क्षेत्रमा विशेष योगदान गरेको व्यक्ति मात्र अध्यक्ष हुने परिकल्पना गर्यो, किनभने अनुभवको आधारमा, क्षमताको आधारमा न्याय निरूपण गर्ने उसलाई चाहिँ अधिकार दिनियो भने मात्र त्यसले चाहिँ वास्तविक न्याय गर्न सक्छ भन्यो। र अरू सङ्घ संस्थाहरू, दर्ता गर्ने प्रक्रिया पनि जटिल छ र त्यसलाई अनुगमन गर्ने, नियमन गर्ने निकायहरू पनि बढी नियन्त्रणमुखी छन्। तर मिडियालाई दर्ता गर्ने प्रक्रिया पनि सरल छ र त्यसलाई अनुगमन गर्ने पनि राज्यभन्दा छुट्टै स्वतन्त्र निकायको रूपमा, यद्यपि स्वतन्त्र निकायको रूपमा त्यसले काम गर्न सक्ने व्यवहारिक वातावरण छ कि छैन त्यो सन्दर्भमा आदरणीय गुरु जसले चाहिँ प्रेस काउन्सिलको नेतृत्व पनि गरिसक्नु भएको थियो उहाँसँग आफ्नै अनुभवहरू होला, तर त्यो भनेको राज्यभन्दा अलिकति फरक ढङ्गले, स्वायत्त ढङ्गले नियमन गर्ने भन्ने एउटा परिकल्पनाका साथ प्रेस काउन्सिलको चाहिँ स्थापना गरियो। तर पछिल्लो जुन ढङ्गले चाहिँ विधेयक प्रस्तुत गरिएको छ, दर्ता गरिएको छ, यसले मुख्यतया दुईटा कुरालाई चाहिँ टेकेको छ र त्यसमा चाहिँ नियत खराब छ भन्ने चाहिँ प्रश्न हुन्छ। एउटो कुरा, सञ्चारकर्मीहरूलाई कठोर दण्डको परिकल्पना गरिएको छ, त्यो पनि आचार संहिताको मार्फत। जहाँ कठोर दण्डको परिकल्पना हुन्छ त्यो आचार संहिता हुँदैन, त्यो कानुन हुन्छ। र हामी यहाँ के हो भने, हामी आचार संहिताले स्वनियमन गर्ने निकाय हो, पत्रकारिता क्षेत्र भनेर विश्वव्यापी मान्यता हो, त्यसलाई यसले चुनौती दिएको छ। र 10 लाख रुपियाँसम्म चाहिँ समाचार लेखेको भरमा 10 लाख रुपियाँसम्म चाहिँ जरिमाना गर्न सक्ने त्यसमा चाहिँ व्यवस्था गरेको छ। र अझ अचम्मको कुरा त के छ भने, समाचार त्यो सञ्चार माध्यमलाई भनेको भए पनि, नियमन गर्ने हुन्थ्यो। एउटा रिपोर्टरले समाचार बनाउँछ, त्यसलाई चाहिँ सम्पादन गर्ने छुट्टै एउटा चाहिँ निकाय हुन्छ, अनि सम्पादन गर्ने निकायले चाहिँ सम्पादन गरिसकेपछि सञ्चार माध्यममा आउँछ, तर रिपोर्टरलाई चाहिँ 10 लाख रुपियाँ चाहिँ जरिमाना गर्ने ढङ्गले यहाँ चाहिँ व्यवस्था गरिएको छ। तसर्थ यो पत्रकारलाई तर्साउने भन्दा फरक चाहिँ केही पनि होइन भन्ने एउटा मान्यता हो। केही साथीहरू, हाम्रै पत्रकार साथीहरूले पनि एउटा चाहिँ बहस गर्नुभएको छ, बहस गर्नु एकदमै राम्रो हो। केही साथीहरूले के भनिरहनु भएको छ भने, किन तर्सिनु पर्यो, राम्रो लेख्नेलाई त यो ऐनले केही गरेकै छैन, नराम्रो लेख्नेलाई चाहिँ बचाउन खोज्ने भन्नुहुन्छ साथीहरूले। हामीले पनि त्यही भन्छौँ, राम्रो लेख्नेलाई बचाउने, नराम्रो लेख्नेलाई चाहिँ कारवाही हुनुपर्छ, तर राम्रो नराम्रो भनेर छुट्याउने निकाय स्वायत्त हुनुपर्छ कि पर्दैन, राम्रो र नराम्रो भनेर छुट्याउने निकाय इमान्दार हुनुपर्छ कि पर्दैन, राम्रो र नराम्रो भनेर छुट्याउने निकाय राज्यभन्दा पृथक हुनुपर्छ कि पर्दैन, हुनुपर्छ भने जुन ढङ्गले प्रेस काउन्सिलको परिकल्पना गरियो यसलाई चाहिँ छुट्टै स्वायत्त अर्धन्यायिक निकाय होइन, राज्यको निकायको रूपमा परिकल्पना गरिएको छ। न्याय निरूपण गर्ने निकायलाई राज्यको अङ्गको रूपमा विकास गर्ने र चाहिँ यसले चाहिँ राम्रो र नराम्रो, सही र गल्ती चाहिँ छुट्याउने यसलाई जिम्मेवारी दिने हो भने त्यहाँ निष्पक्ष न्याय हुन सक्दैन। तसर्थ जुन ढङ्गले अहिले मिडिया काउन्सिलको परिकल्पना गरिएको छ त्यसलाई राज्यले आफ्नो नियन्त्रणमा राखेको छ, कति सजिलो छ, बिए पास गरेपछि अध्यक्ष हुने, त्यसमा चाहिँ जुन ढङ्गले अघिल्लो चाहिँ प्रेस काउन्सिल ऐनले चाहिँ त्यसमा चाहिँ विशिष्टकृत क्षमता हुनुपर्छ भन्ने परिभाषा गरेको थियो त्यसलाई चाहिँ निश्चित गरियो। बिए पास जुनसुकै विषयमा बिए पास गरे पनि भयो, सर्टिफिकेट भएपछि भयो, त्यो ढङ्गले अध्यक्षको परिकल्पना गरिएको छ र सदस्यहरूलाई चाहिँ 15 वर्ष काम गरेको भनेको छ, अध्यक्षभन्दा सदस्यको चाहिँ क्षमता बढी भनिएको छ। यदि त्यस्तो हो भने अध्यक्षलाई विशिष्टकृत क्षमता भएको व्यक्तिलाई चाहिँ राख्न सक्नु पर्थ्यो र सँगसँगै के भनेको छ भने, निजहरूको काम सन्तोषजनक नभएमा सरकारले हटाउन सक्ने थियो। सरकार सन्तोषजनक हुन्छ, मिडियाबाट सरकार सन्तोषजनक हुन्छ र मिडियाबाट सरकार असन्तुष्ट हुन्छ, यो विश्वव्यापी मान्यता हो, किनभने मिडियाले जहिले पनि प्रतिपक्षको भूमिका खेल्छ र त्यो प्रतिपक्षको भूमिकालाई कारवाही गर्नमा कन्जुसियाई गर्यो भन्ने आधारमा सजिलै हटाउन सक्ने निकायले हामीलाई निष्पक्ष न्याय दिन्छ, दिँदैन। तसर्थ एउटा
यो मिडिया काउन्सिलको परिकल्पनामै सरकारले मिडिया काउन्सिललाई आफ्नो नियन्त्रणमा लिने र मिडिया काउन्सिलबाट पत्रकारहरूलाई नियन्त्रणमा लिने एउटा चाहिँ सोच त्यहाँनिर छ भने अर्कोतर्फ कठोर दण्डको परिकल्पना गरेर आचार संहिता होइन नियन्त्रणकारी कानुन बनाउन चाहिँ खोजेको देखिन्छ। तसर्थ हामी सबैले यो ऐनलाई चाहिँ यो ऐनको जुन जङ्गले चाहिँ यो ऐनको चाहिँ विधेयक दर्ता गरिएको छ यो विधेयक फिर्ता गर्ने र के गरेर नेपाली मिडियालाई चाहिँ नियमन गर्न सकिन्छ त्यो ढङ्गले चाहिँ हामीले चाहिँ बहस गर्न जरुरी छ। म साथीहरूलाई इमानदारीपूर्वक भन्छु पत्रकारका कमी कमजोरीहरू छन् हाम्रा कमी कमजोरीहरू पनि छन् हामीले लेख्ने नलेख्ने लेखेका छौँ हृदयता स्वीकार्नु त्यसमा स्वीकार्न कुनै अप्ठ्यारो मान्नुपर्ने जरुरी छैन। हामीले मैले अहिले पनि भन्छु हिजो मैले एउटा समाचार हेरेँ बलात्कारको केसमा कृष्णसेन इच्छुकको नाम ल्याएर समाचारमा जोडी त्यहाँनिर आवश्यक छैन मैले समाचार पढ्न सकिनँ मैले ल्यापटप बन्द गरेँ तर त्यही समाचार हाम्रै साथीहरूले निर्धक्कका साथ सेयर गरिरहनु भएको छ मरिसकेको जसलाई पत्रकार महासङ्घले सही भनेर चाहिँ घोषणा गरेको छ जसको त्यो विषयमा कुनै ढङ्गले लेनदेन छैन त्यो व्यक्तिको नाम त्यहाँनिर चाहिँ जोड्दाखेरि हामीले चाहिँ त्यसले अलिकति पनि हामीलाई चाहिँ पीडा हुँदैन हामी त्यो ढङ्गका छौँ तर सँगसँगै के हो भने त्यस्तो प्रवृत्तिको सञ्चार माध्यमहरूले सशक्त ढङ्गले विरोध गरिरहेका छन् सञ्चार कर्मीहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन् र समाजले समेत त्यसलाई अस्वीकृत गरिरहेको छ। हामी आफै हामीलाई चाहिँ अनुगमन गर्छौँ नियमन गर्छौँ। सुशील पाण्डेको केसमा जुन ढङ्गले सुशील पाण्डेको प्रस्तुति भयो अहिले सञ्चार कर्मीहरूले त्यसको हामीले आफै सबैभन्दा धेरै विरोध गरिरहेका छौँ। शैली चाहिँ मिलेन कि हामी त्यति उत्ताउलो हुनुपर्ने थिएन कि हामी सबैले चाहिँ गरिरहेका छौँ। तसर्थ हाम्रा कमी कमजोरीहरू हामीले चाहिँ नियन्त्रण गर्नुपर्छ हामीले त्यसमा हामीले चाहिँ काम गर्नुपर्छ। दानको सन्दर्भमा पनि हामीले हाम्रा केही कमी कमजोरीहरूलाई विगतदेखि नै हामी आफैले सच्याउँदै आएका छौँ र हाम्रो एउटा मूलभूत चरित्र के हो भने विचार तथा अभिव्यक्ति स्वतन्त्रताका अभियन्ताहरूले के भन्छन् भने यो पत्रकारिता विचार तथा अभिव्यक्ति स्वतन्त्रताको एउटा सबैभन्दा ठुलो माध्यम हो यसलाई नियन्त्रण होइन नियमन गर्नुपर्छ र सकभर नियमन हामी आफैले गरौँ भनेर आचार संहिताको परिकल्पना गरिएको हो। त्यसकारण हाम्रा कमी कमजोरीहरू हुन्छन् हामी आफै सच्याउँछौँ यसमा अन्य बाह्य शक्ति त्यो पनि नियन्त्रणमुखी छ र त्यसले चाहिँ नियन्त्रण गरेर आफूलाई चाहिँ मिडियालाई नियन्त्रण गर्न सकियो भने मात्रै आफू स्वतन्त्र ढङ्गले काम गर्न सकिन्छ भन्ने एउटा मनसाय बोकेको छ। त्यस्तो निकायबाट हामीलाई चाहिँ स्वायत्त राख्नको लागि फेरि पनि हामीले चाहिँ आन्दोलनका कार्यक्रमहरू गर्नु परेको छ। सबै साथीहरूले यो सन्दर्भमा हामी मिडियाका कमजोरीहरू छन् तर मिडियाका कमजोरीहरूलाई यो कानुनले मिडियाका कमजोरीलाई सच्याउने होइन यसले मिडियालाई नियन्त्रण गर्ने हो मिडियाका कमजोरीहरूलाई हामीले सच्याउने हो। जुन ढङ्गले स्वायत्त हिजोको स्वायत्त प्रेस काउन्सिल थियो त्यसले सच्याउने हो पत्रकार महासङ्घले सच्याउने हो पत्रकार महासङ्घमा चाहिँ आबद्ध साथीहरूलाई पत्रकार महासङ्घका चाहिँ जिल्ला शाखाहरूले सच्याउने हो। तसर्थ हाम्रा कमजोरीहरू हामी आफैले सच्याउने हो यस्तै भेलाहरूमा बसेर हामी छलफल गरेर सच्याउने हो बाह्य तत्त्वले हामीलाई चाहिँ नियन्त्रण गर्ने अवस्था नहोस् त्यतातर्फ सबै साथीहरू सचेत हुनुहुनेछ र आन्दोलनमा अन्य सबै निकायहरूको नागरिकको विचार तथा अभिव्यक्तिको स्वतन्त्रताका लागि यो प्रस्तावित विधेयक बाधक छ यसलाई फिर्ता लिन दबाब दिनका लागि सबै निकायको सहयोग हुनेछ भन्ने अपेक्षाका साथ बिदा हुन्छु।